हामी हुन्छौं कामयाब, हामी हुन्छौं कामयाब, हामी हुन्छौं कामयाब एक दिन। हो मनमा छ विश्वास, पूरा छ विश्वास, हामी हुन्छौं कामयाब एक दिन। हामी हुन्छौं कामयाब, हामी हुन्छौं कामयाब, हामी हुन्छौं कामयाब एक दिन। हो मनमा छ विश्वास, पूरा छ विश्वास, हामी हुन्छौं कामयाब एक दिन। हुन्छ शान्ति चारैतिर, हुन्छ शान्ति चारैतिर, हुन्छ शान्ति चारैतिर एक दिन। हो मनमा छ विश्वास,